नमस्कार दर्शकबिन, मकालु टेलिभिजनको संवाद कार्यक्रम स्थानीय तहको निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। आजदेखि हामीले यस स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर मकालु टेलिभिजनले अन्य कार्यक्रम स्थगित गरेर निर्वाचन विशेषमा आफूलाई बनाइरहेको छ। पूर्वाञ्चलको पहिलो टेलिभिजनको रूपमा स्थापित यस टेलिभिजनले केही समय अगाडि राष्ट्रिय प्रसारण पनि सुरु गरिसकेको छ र यति बेला राष्ट्रिय स्तरमै आफ्नो पहुँच पुर्याइसकेको छ। यही क्रममा बामेश्वर अघि बढ्ने क्रममै स्थानीय तहको निर्वाचनलाई लिएर आज हामी अगाडि बढ्नेछौँ र हामीसँग स्थानीय तहको निर्वाचन र नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा संवाद गरिदिनका लागि राजनैतिक शास्त्रका ज्ञाता एवं समाजशास्त्री हरि शर्मा हुनुहुन्छ। मलाई स्वागत छ हरिजी। नमस्कार। यहाँसँग यो अवसर जुराउने यो दोस्रो प्रयास थियो। यसभन्दा अगाडि एकपटक हामीले प्रयास गऱ्यौँ, समय अभाव हामीले टेक्निकली भ्याउँ। तर अब अहिले यहाँसँग कुराकानी गर्ने क्रममा चाहिँ स्थानीय तहको निर्वाचन पहिलो चरणको सम्पन्न भएको छ। यहाँले आफ्नो मताधिकार प्रयोग गरिसक्नु भएको छ। यो अनुभव यहाँको लागि पहिलो नहुन सक्छ, तर असङ्ख्य नेपालीहरूको लागि पहिलो छ। कसरी लिइरहनु भएको छ निर्वाचनलाई? सर्वप्रथम त मकालु टेलिभिजनलाई धन्यवाद दिन्छु। अघिल्लो पटक विराटनगर आउँदाखेरि विशेष केही कारणवश यहाँहरूले निम्ता गर्दा गर्दै पनि स्टुडियोमा आउन सकिएन। तर यसपटक चाहिँ श्रमिकहरूको एउटा कार्यक्रमको सिलसिलामा विराटनगर आएको छु, यो श्रमिक नगरीमा। र तपाईँले बोलाउनु भयो र मकालु टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। जहाँसम्म यो अहिलेको स्थानीय निर्वाचनको सन्दर्भ छ, यो बडा महत्त्वपूर्ण छ। र मैले त तपाईँले भने जस्तो पहिले पनि स्थानीय तहको निर्वाचनमा मतदान गरिसकेकै मानिस हुँ उमेरको दृष्टिकोणले। तर असङ्ख्य युवाहरूको निमित्त जो अहिले करिब 20 वर्षको उमेर भइसक्यो, त्योभन्दा बढी उमेर पनि भइसक्यो, उनीहरूले भोट हाल्न नपाएको स्थिति थियो। र निकै लामो रस्साकसीपछि चाहिँ यो निर्वाचन भएको छ। रस्साकसी भन्नाले प्रमुख राजनीतिक दलहरूको बिचमा। र यस विषयलाई लिएर संविधानै पनि अप्ठ्यारो हुने ठाउँमा पुगेको छ, जहाँसम्म कि यस निर्वाचनलाई लिएर संविधान संशोधनका कुराहरू पनि उठेका थिए। तर जे होस्, ढिलो भए पनि निर्वाचनको प्रक्रिया सुरु भइसकेको छ। प्रथम चरणमा 3वटा प्रदेशहरूमा निर्वाचन भइसकेको छ, जहाँ काठमाडौँ जो 3 नम्बर प्रदेशमा पर्दछ। हिजो मैले बुढालिङ्गट गाविस वार्ड नम्बर 12मा बालोद्धार मतदान केन्द्रमा चाहिँ मतदान गरेँ। त्यो मतदान केन्द्रमा जाँदाखेरि बडा अनौठो अनुभव भयो। हुन त 2-2वटा संविधान सभाको निर्वाचन, त्योभन्दा अगाडि संसदीय निर्वाचनहरू, त्योभन्दा अगाडि भएका 2वटा स्थानीय निर्वाचनहरूमा पनि भाग लिइसकेको मानिसको निम्ति। तर हिजोको जुन परिदृश्य थियो बडा रोमाञ्चकारी थियो। सबभन्दा महत्त्वपूर्ण पक्ष त मलाई युवाहरूको परिचालन लागिरहेको थियो। ती धेरै युवक भाइ बहिनीहरू पहिलो पटकबाट उत्साहका साथ लाइनमा आइरहेका थिए, भलिन्टियर गरिरहेका थिए। त्यसपछि आमा, दिदी, बहिनी, हजुरआमाहरू, किनभने यो निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण सुन्दर पक्ष भनेको महिलाहरूको निमित्त सुनिश्चित गरिएका केही पदहरू थिए, जसमा हामीलाई महिला उम्मेदवारै चाहिने थियो। र यो महिला उम्मेदवारको जुन व्यवस्था गरिएको छ, त्यो मलाई लाग्छ यो संविधानले कल्पना गरेको सामाजिक न्यायको निम्ति गरिएको व्यवस्थाको लागि हो। र यो युगान्तकारी परिवर्तनका निम्ति यो महत्त्वपूर्ण सिद्ध हुन्छ भन्ने मलाई लाग्दछ। मैले युवाहरूको प्रसङ्ग यहाँ सुरुमै किन राखेँ भन्दाखेरि पछिल्लो समय युवाहरूको एउटा जमात नै राजनीतिबाट फ्रस्ट्रेट भएर बाहिर निस्किएको अवस्था देखिन्थ्यो कि विगतमा हेर्दा। तर अहिले राजनीतिमा धेरै एट्याचमेन्ट उनीहरूको बढिरहेको देखिन्छ। यसलाई होइन, तपाईँले फ्रस्ट्रेट भनेर भन्नुभयो, धेरै असङ्ख्यामा छ। त्यो फ्रस्ट्रेसनको न कुनै यदि तपाईँ आक्रोशित हुनुभयो, आक्रान्त हुनुभयो भने त्यसबाट हुने 2टा कुरा हुन्छ। एउटा त कि पलायन हुन्छ। अब पलायनको कुरा गरौँ भने नेपाली युवाहरू धेरै पलायन भए भनेर भन्ने कुरालाई चाहिँ एउटा पक्षबाट हेर्न सकिन्छ। अर्को चाहिँ मौकाको खोजी हुन्छ। अब जहाँसम्म लाखौँ युवाहरू चाहिँ विदेशमा गएका छन् भन्दाखेरि त्यो राजनीतिक अवसरका कारण हो या आर्थिक अवसरका कारण हो भन्ने विवादमा पर्न सक्छौँ।
यसकारण यो अलि जटिल सामाजिक विश्लेषण जरुरत पर्दछ कि युवाहरूको। तर एउटा महत्त्वपूर्ण पक्ष के हो भने यो देश हाम्रो हो, यो समाज हाम्रो हो, यहाँ गर्ने सम्भावनाहरू, चाहे त्यो राजनीतिक सम्भावना होस्, चाहे त्यो आर्थिक सम्भावना होस्, चाहे त्यो सामाजिक सम्भावना होस्, यदि ती सम्भावनाहरू प्रशस्त छन् र त्यसका लागि गर्ने उपायहरूका निमित्त हामीहरूले एकअर्कालाई प्रोत्साहन गर्छौँ, हातेमालो गर्छौँ, होस्टेमा हैसे गर्छौँ भन्ने मान्छेलाई लाग्यो भने त्यो ऊर्जा हुन्छ। यसमा एउटा सामाजिक विवेचनाको कुरा चाहिँ मैले दर्शकहरूसँग यहाँ मार्फत बिसाउन चाहन्छु। त्यो के हो भने कुनै पनि समाजमा जस्तो यदाकदा हाम्रो समाजमा भन्ने गरिन्छ नि कि नेपाली समाजमा धेरै आकाङ्क्षाहरू छन् भनेर। तर मलाई के लाग्छ भने आकाङ्क्षाले नै समाजलाई डोर्याउने हो। जुन समाजले कल्पना गर्न सक्दैन, जुन समाजले माग्न सक्दैन, जुन समाजले सपना देख्दैन, त्यो समाजको कुनै त्यो समाज अघि बढ्न सक्दैन। यसकारण कसैले भन्छ कि नेपाली जनताहरूको आकाङ्क्षा आकाशिदो छ, उर्लदो छ, त्यो त्यति ठुलो राम्रो एनालिसिस होइन। आकाङ्क्षा हुनसम्म त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी राजनीतिक नेतृत्वको, सामाजिक नेतृत्वको, आर्थिक नेतृत्वको हुन्छ होइन। आकाङ्क्षापछि अथवा इच्छापछि, एक्सपेक्टेसन्सपछि यदि त्यो भएन भने के हुन्छ भने अघि तपाईँले भने जस्तो फ्रस्ट्रेसन हुन्छ होइन। फ्रस्ट्रेसन भनेको मतलब यो यस्तो पनि भएन भन्ने नैराश्यता छाउने, त्यसपछि नैराश्यता आउँछ। एक्सपेक्टेसन पनि म्यानेज गर्न सकिन्छ, त्यसपछि फ्रस्ट्रेसन पनि म्यानेज गर्न सकिन्छ। तर राजनीति यदि नैराश्यतिर बढ्यो भने त्यसलाई हामी डिप्रेसन भनेर भन्छौँ नि। डिप्रेसनतिर गयो भने त्यसलाई मनोरोगी भइन्छ हामीहरू। र नेपाली समाजले यो यदाकदाको चुनाव आन्दोलनहरूले के गर्छ भने नेपाली समाजमा ऊर्जा छ, नेपाली समाजमा आकाङ्क्षा छ, तर नेपाली समाजमा चिन्ता पनि छ र त्यसलाई हामी हेर्न सक्छौँ भन्छौँ। यसकारण मलाई के लाग्छ भने हिजोको जुन स्थानीय निर्वाचन जुन भयो त्यसमा युवाहरूको जुन अभूतपूर्व उत्साह तपाईँले पनि भन्नुभयो, उर्लेर आएको मैले जुन देखेँ त्यसले के देख्छ भने नेपाली समाज नैराश्यतिर गइराखेको छैन। हो, असन्तुष्ट छ, चिन्तित छ, कसरी गर्ने भनेर, तर निराश भएर बिमार भएको जस्तो झोक्रिएर बसेको जस्तो चाहिँ अनुभव। अब यही सिनारियोले हेर्ने हो भने नेपाली राजनीतिको भविष्य कस्तो देख्नुहुन्छ? विगतमा जुन किसिमको रस्साकसी देखिन्थ्यो नि, दल बिचको तिक्तता, यसलाई चिर्न सफल हुन्छ त यो दलहरू नै दलदल हो बेसिकली होइन। किन हो भने उनीहरूको चाहिँ दलीय आकाङ्क्षा हुन्छ, महत्त्वाकाङ्क्षा हुन्छ, लिडरसिपको हुन्छ। एउटा दुर्भाग्य के छ भने अहिले दल भन्ने बित्तिकै विश्वव्यापी रूपमै दलहरू चाहिँ ले लोकतन्त्रलाई सङ्कुचन गरे भन्ने किसिमको चाहिँ एउटा अवधारणा बढेर आएको छ। जस्तो फर इक्जाम्पल अमेरिकामा ट्रम्प, उनी गैरदलीय क्यान्डिडेट, उनले हालाकि चाहिँ रिपब्लिकन पार्टीलाई उनले आफ्नो पक्षमा ल्याउन समर्थ भए। फ्रान्समा हेर्नुभयो भने माक्रो जुन आए 39 वर्षको जुन राष्ट्रपति भयो, गत वर्ष मात्रै उनले नयाँ पार्टी स्थापना गरेको मान्छे छ र 39 वर्षको मान्छेलाई नेपालको सन्दर्भमा भने त अझ युवा हो। त्यहीँ पनि हामी के देख्छौँ भने युवा मान्छे देख्छौँ। भन्नु खोजेको मतलब के भने विश्वव्यापी रूपमा जस्तै नरेन्द्र मोदी पनि कुनै एस्टाब्लिसको मान्छे थिएनन्, तर के भने उनले एउटा करिश्मा र ऊर्जाले, नरेन्द्र मोदीका बारेमा मेरो आफ्नै रिजर्भेसन्सहरू छ, तर पनि उनले चाहिँ त्यसलाई गरे। तर दलहरूबाट नै के छ भने दलहरूको सङ्कीर्णता भयो भने, यदि दलमा नयाँ मानिसहरूको प्रवेश भएन भने, दलहरूले आन्तरिक लोकतन्त्रलाई अभ्यास गर्न सकेनन् भने दलहरू चाहिँ इरिलेभेन्ट हुँदै जाने र नयाँ शक्तिहरूको उदय हुँदै जाने हो। तर नेपालको सन्दर्भमा के छ भने हाम्रो जुन रिसेन्ट मेमोरी छ अथवा जुन हाम्रो भनेको इमिडिएट विगतको चाहिँ अनुभव के छ भने कि दलहरूले नेपालको सन्दर्भमा युगान्तकारी परिवर्तनहरूको नेतृत्व गरेका छन् होइन। जस्तो बहुदलीय व्यवस्थाको लागि 46 सालको आन्दोलन के होस्, त्यसपछि 62-63 को जनआन्दोलन किन नहोस्, जतिसुकै तनाव र चाहिँ असफलताका बावजुद पनि पहिलो कन्स्टिट्युएन्ट एसेम्ब्ली संविधान सभापछि दोस्रो संविधान सभा, त्यसपछि संविधान निर्माणका सन्दर्भमा निश्चय पनि व्यवस्थापकीय पक्षहरूबाट राजनीतिक संस्कारका दृष्टिकोणबाट दलहरू कमजोर हुँदाहुँदै पनि दलहरूको भूमिकालाई नेपालको सन्दर्भमा नकार्न सकिँदैन। किनभने दलहरूको एउटा क्लेम नेपालको सन्दर्भमा उनीहरूको आफ्नो के भने बुझाइ के छ भने नेपालको परिवर्तनको संवाहक हामी हौँ भन्ने छ। तर के छ भने लोकतन्त्रको सम्बन्ध चाहिँ के छ भने जनताको अघि हामीले भने जस्तो आकाङ्क्षा, इच्छा
लाई कसरी पुरा गर्दै जान्छ त? राज्य भइसकेपछि र राज्यलाई सञ्चालन गर्ने पदमा प्रतिस्पर्धा मार्फत पुगिसकेपछि सेवा र सुविधाहरू यिनीहरूले दिन सक्छन् कि सक्दैनन्? कस्तो किसिमको नीति निर्माणमा लाग्छन् भन्दाखेरि नीति निर्माणका सन्दर्भमा र नीति तथा चाहिँ तपाईँको सेवा र सुविधाका सन्दर्भमा दलहरू अलिक कमजोर महसुस अवश्य नै भएको हो। तर हाम्रो दुविधा, यसलाई मैले लिबरल्स डिलेमा, उदारवादीहरूको चाहिँ एउटा भनेको मतलब एउटा दुविधालाई लिन्छु कि अब यी दलहरूलाई केही गरेनन्, यिनीहरू खतम भए भन्दै जाँदा लोकतन्त्रमा दल बिनाको परिस्थिति त कल्पना गर्न सकिएन। यसकारण लोकतन्त्रमा एउटा सम्भावना के हो भने कि विकल्प शक्तिहरू आउन सक्छन् कि सक्दैनन् भन्ने हो। र यो निर्वाचनले स्थानीय विषयहरूमा चाहिँ वैकल्पिक शक्तिहरू आउन सक्ने सम्भावनातिर इङ्गित गरेको थियो। तर त्यो इङ्गित गर्दा गर्दै पनि केही यस्ता संरचनात्मक कठिनाइहरू छन् जसले गर्दा त्यो वैकल्पिक शक्तिहरू देखिए, उदाए, तर अब हेर्न बाँकी छ। आज म यही आउन चाहिरहेको थिएँ यहाँ समक्ष। के हुन्छ भनेर हेर्न यो पछिल्लो समय भयो नि होइन, लामो समयदेखि 46 सालकै सन्दर्भदेखि जोड्दाखेरि प्रत्येक गभर्मेन्ट भनौँ वा दललाई त नेपाली जनताले बेहोरे नि, हेरे नि होइन, नजिकबाट निहाल्दै आए नि। तर अब यो स्थानीय तहको निर्वाचनले चाहिँ एउटा अवसर नयाँ दललाई पनि अगाडि उभ्याइदिएको छ। भोलिका दिनमा यो नयाँ दल नै विगतका जुन दलहरू छन् आफूलाई जुन शक्तिशाली मान्दै आएका छन् नि, उनीहरूका लागि कतिको चुनौतीपूर्ण बन्न सक्छ? होइन, एउटा सैद्धान्तिक रूपमा त निश्चय पनि नयाँ शक्तिको उदय हुनु अथवा अल्टरनेटिभ नभने वैकल्पिक मार्गको उदय हुनु, वैकल्पिक नेतृत्वको उदय हुनु निश्चय पनि परिवर्तनको द्योतक त हो, परिवर्तनको दिशा त हो। तर यहाँ के भयो भने कि जति पनि अहिले जुन चर्चामा चलेको अल्टरनेटिभ फोर्सेस अथवा नयाँ सम्भावकहरू, परिवर्तनको सम्भावकहरू अथवा भनिएको छ, उनीहरू विशेषतः सहरी क्षेत्रमा केन्द्रित छन् बढी होइन। उनीहरूको मुद्दा तात्कालिक समाजको चिन्ता र चासोमा भयो। फर इक्जाम्पल अब तपाईँले भनि नै सक्नुभयो, नाम लिन कुनै आपत्ति छैन, विवेक सिंह हजुर काठमाडौँमा छ हो, सामाजिक सञ्जालहरू मार्फत, युवा नेतृत्वको मार्फत निकै चर्चित समूह पार्टीको रूपमा यो थियो। अब दुर्भाग्यवश के भने दोस्रो संविधान सभामा यसले निर्वाचन चिन्ह पाएको थियो। तर यो स्थानीय निर्वाचनमा जाँदा यो स्थापित दलहरूले हैन, पुराना दलहरूले कस्तो किसिमको चाहिँ व्यवस्था सिर्जना गरेछन्, उनीहरूले चुनाव चिन्ह पाउने सक्ने सम्भावना यसपटक रहेन। त्यो संवैधानिक विषय छ। अब मलाई के लाग्छ भने यो निषेधको राजनीतिले पनि यो संरचनात्मक हो। उनीहरूमा ऊर्जा थियो, उनीहरू केही गर्न सक्ने थिए, तर के भयो भने वर्षौंसम्म एउटा सिम्बलमा, एउटा आधारमा काम गरिरहेको दल चुनावभन्दा एक हप्ता अगाडि हैन चुनाव चिन्हमा पनि वञ्चित भयो भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने नयाँ शक्तिको उदयको निम्ति केही न केही रिभोल्युसनरी किसिमको कदमहरू यिनीहरूले चाल्नुपर्ने हुन्छ। त्यो कति सम्भव छ मलाई थाहा छैन। तर के भने कि उनीहरूले निर्वाचन चिन्ह नपाउने बित्तिकै मैले हिजो हेरेँ त्यो 64-65 वटाको नाम भएको ठुलो नाङ्लो जत्रो चाहिँ मतपत्र थियो। अब त्यो व्यवस्थापकीय समस्या निश्चय पनि होला, धेरैलाई उठ्ने मनहरू छ। यसो हेरेँ स्थापित दलहरूको चाहिँ सिम्बल चाहिँ माथिपट्टि छ। यसमा पनि धेरैको चित्त दुखाइछ कि भन्दा त्यो मैले भन्नु खोजेँ के भने गर्दा गर्दै पनि कहिलेकाहीँ संरचनाहरूसँग पनि लड्नु पर्ने रहेछ कि व्यवस्थाहरूसँग पनि लड्नु पर्ने रहेछ। यसकारण वैकल्पिक त्यहाँ मैले हेरेँ कि अब यी कहाँ छन् त हैन। मैले जतिको पढे लेखेको मान्छेले देश दुनियाँ संसार देखेको र अघि नै मैले भनिसकेँ कतिवटा निर्वाचनमा मैले भाग लिएँ, खोज्नु पर्यो कि त्यो खोज्दा पनि अब निर्वाचन आएको कठिनाइ पनि होला हैन। त्यो कोष्टकमा कहाँनिर छाप लगाउने हैन, यति धेरै सिम्बलहरू छन्, आँखा त तिर्मिर गर्छ हैन। मेरो उमेर खासै धेरै भएको छैन, तर पढ्नको निम्ति चस्मा त लगाउँछु म। भन्दाखेरि अरू अशक्त, असहाय, महिला, पढे नलेखेको, वृद्ध हैन, बिरामी मानिसहरू हुनसक्छ, अशक्त मानिसहरू हुनसक्छ, उहाँहरूलाई त निकै गाह्रो भयो होला। मैले भन्न खोजेँ के भने हामीले चाहँदै पनि यस्तो विषयहरूमा हामीले ध्यान दिन सकेनौँ भने प्रक्रियागत रूपमा पनि मानिसहरूलाई आउन अथवा आफ्नो प्रतिनिधित्व चुज गर्न गाह्रो हुँदो रहेछ भन्ने मैले यसपटक अनुभव गरेँ। म यसको मतलब मुद्दा भएर मात्रै पुग्दैन रहेछ, नेतृत्व भएर मात्रै पुग्दैन रहेछ, त्यसलाई फेसिलिटेट गर्ने किसिमको
हैन राजनीतिक नेतृत्वहरूमा सबै अटाउने खालको स्थानीय निर्वाचन गरौँ भनेको भए सायद उनीहरूले इलेक्सन सिम्बल पाउँथ्यो होला नि कि हैन घडी र क्यामेरा र सेलरोटीमा अलग अलग भएर लड्नु पर्ने हैन मेयरलाई त स्टकोट दियो तर सदस्यले त स्टकोट पाएन नि हैन यो मानेमा हेर्दाखेरि चाहिँ निकै ठुलो संरचनात्मक परिवर्तन गर्नुपर्ने देखिन्छ। नयाँ धाराको अल्टरनेटिभ अथवा वैकल्पिक धाराहरूको उदयको निम्ति त्यो एउटा महत्त्वपूर्ण कुरा छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने वैकल्पिक धारहरू यसो सोच्दैछु यो केन्द्रमा वैकल्पिक धार निर्माण सजिलो हुन्छ या केन्द्रभन्दा बाहिरका मफसल स्थानीय क्षेत्रहरूमा, त्यो पनि मौका बडा ठुलो टटकारो प्रश्न उठेको छ। केन्द्रमा चाहिँ धेरैजसो नेतृत्व भनौँ अथवा वैकल्पिक धारका कुरा गर्ने मान्छेहरू के तात्कालिक एजेन्डा लिएर आउन सक्छन्, तर बृहत्तर राजनीतिक दृष्टिकोणबाट उनीहरूको चाहिँ मूल्य मान्यताहरू कम्प्रोमाइज भइसकेको हुन सक्छ हैन। जस्तो दिल्लीमा हेरौँ, अरविन्द केजरीवाल त्यत्रो करप्सनको मुद्दा लिएर आए, अहिले तपाईहरुले पत्र पत्रिका टेलिभिजन हेर्नुभयो भने उनलाई पनि हवालाको चाहिँ लागिरहेको छ कर्मले। यसकारण चाहिँ के छ भने यदि कुनै सामाजिक अभियन्ताहरू, सामाजिक आन्दोलनका नेतृत्व गर्ने मानिसहरू सानो क्षेत्रबाट बिल्डअप गर्दै गर्दै माथि आए भने त्यसले आज पनि जहाँसुकै बसेर काम गर्नुस्, संसारको यत्रो विस्तार भएको छ, मुद्दा सिर्जना गर्न सक्नुपर्ने रहेछ हैन, र लङ टर्म मुद्दा सिर्जना गर्नुपर्ने रहेछ। जस्तो फर इक्जाम्पल कसैले करप्सनको विषयमा, भ्रष्टाचारको विषयमा चाहिँ आन्दोलन गर्छु भयो भने भ्रष्टाचारभन्दा अझ माथिल्लो तहको सैद्धान्तिक धरातल रोज्नुपर्ने हुने रहेछ। तपाईँले मलाई सोध्नुभयो भने त्यो के हुनसक्छ भने भ्रष्टाचारको कुरा गर्ने सामाजिक आन्दोलनले अब के कुरा गर्नु पर्यो भने पब्लिक अफिसेसहरूमा, सार्वजनिक पदहरूमा ट्रान्सपेरेन्सीको कुरा गर्नुपर्ने रहेछ। कसले कति घुस खाएको कुराले अब चलेन, कतिको पारदर्शी निर्णय व्यवस्था छ भनेर कुरा गर्नुपर्ने हुनेछ। करप्सन नेपाली समाजमा त कुनै पनि समाजमा आजको भोलि सिद्धिने मुद्दा त होइन। त्यस्तै गरेर यसलाई सैद्धान्तिक कलेवर दिन जरुरी रहेछ। एकापट्टि जनताले बुझ्ने भाषामा कुरा गर्न जरुरी रहेछ, अर्कोतिर यसलाई सैद्धान्तिक कलेवर दिन अथवा सैद्धान्तिक कलर दिनुपर्ने जरुरी रहेछ। त्यस मानेमा अल्टरनेटिभ फोर्सेसहरूले सिक्नुपर्ने धेरै कुराहरू छन्। नेतृत्वको निर्माणका सन्दर्भमा हुन त सामाजिक सञ्जाल र चाहिँ यो सञ्चार माध्यमहरूको चाहिँ जुन फैलाव भएको छ त्यसले निकै सहयोग गरेको छ, तर पनि उनीहरूको बिचको नेतृत्वको चाहिँ अभ्यास अहिले काठमाडौँमा जुन विवेकशीलको क्यान्डिडेट, मेयरल क्यान्डिडेट 21 वर्षकी हुनुहुन्छ। मेरो आशा छ कि उनी मैदानमा जुनै पोजिसनमा अहिले आए पनि आफूलाई सशक्त रूपमा प्रस्तुत गरे पनि अलिकति बुझ्न चाहेको कुरा चाहिँ यसरी नयाँ दल भनौँ वा नयाँ कलेवर तपाईँले जुन भन्दै हुन्छ नि, अगाडि आउनुपर्ने परिस्थिति कसले सिर्जना? होइन, त्यो त के हो भने हरेक समाज होइन, समाज के छ भने सधैँभरि एकै नासले चल्दैन। तपाईँ हाम्रै घरमै हेर्नुभयो भने मेरो बुबाले एक किसिमले परिवार चलाउनुहुन्थ्यो होला, अब उहाँ बुढो उमेर त सबैको जान्छ हैन, बुढो भनेर मैले चाहिँ गर्न खोजेको होइन, अलि रिटायर्ड हुनुभयो, अलि उमेर पनि हुँदै गयो भने त्यसको जिम्मेवारी अरू पारिवारिक सदस्यहरूलाई अथवा मेरो दिदीलाई अथवा मेरो आमालाई आयो भने बुवाले जस्तै चलाउनुपर्छ भन्ने त छैन नि। परम्परा एउटा कुरा हुनसक्छ, तर के भने हरेक पल समाजले नयाँ नयाँ बाटोहरू खोजिरहेको हुन्छ। आजभन्दा 10 वर्ष अगाडि टेलिभिजनमा यस्तो लाइभ सो गर्ने परम्परा र अहिलेको परम्परामा फरक छ। टेक्नोलोजी फरक छ, सोचाइ फरक छ, विचार फरक छ, लुगा लगाउने तौर तरिकामा फरक छ। सायद म पुरानो समय भए म पनि टाई लगाएर आउँथेँ होला हैन। इन्फर्मालिटी अफ ए डिस्कसन महत्त्वपूर्ण हुन्छ, इम्प्रम्प्टु हुनुपर्छ भन्दाखेरि के लाग्छ भने कि समयको बदलाव सँगसँगै चेतनाको चाहिँ परिवर्तनको सँगसँगै त्यसलाई बुझ्न सक्ने, पल्स छाम्न सक्ने, नाडी छाम्न सक्ने नेतृत्व नयाँ नेतृत्व हो। उमेरले मात्रै गर्दैन, उमेर महत्त्वपूर्ण पक्ष हो। उमेर किन महत्त्वपूर्ण पक्ष हो भने चञ्चल हुन्छ, एडभेन्चर गर्न खोज्छ, उसँग समय हुन्छ, उसले संसारलाई भिन्दै दृष्टिकोणले देख्छ। र अर्को कुरा के हो भने उमेर महत्त्वपूर्ण, युवा अवस्था यति महत्त्वपूर्ण छ कि युवाले सपना देख्नुपर्ने हुन्छ। सपना देखेन भने 16 वर्षको मान्छे छ भने पनि त्यो बुढो हुन्छ हजुर। यसकारण युवालाई हामी कल्पना गर्छौँ कि भने अर्को परिस्थितिको कल्पना, युवाले देख्ने एउटा सपनाले नेपाली जनतालाई कतिको छुन सक्छ वा त्यो चाहनालाई कति मिट गराउन सक्छ भन्ने कुरा
त्यो त के हो भने काम गर्ने क्षमतामा प्रश्न जस्तो मलाई धेरै मानिसहरूले प्रश्न गर्नुहुन्छ कि नेपालको परिस्थिति यस्तो छ, न इकोनोमी ठिक छ, यो ठिक छ भन्दाखेरि हामी जतिको उमेरको मान्छेहरू के छ भने अब यो उमेरमा कहाँ जानु भन्ने हुन्छ होइन। यत्रो दिन त यहीँ बसिसक्यो, यो त मेरो देश हो, म कहाँ जानु, म बाहिर गएर पनि के गर्न सक्छु, त भित्रै पनि के गर्न सक्छु। युवामा लग्जरी अफ द टाइम हुन्छ, उसँग समयको सुविधा हुन्छ, यसकारण ऊ एडभेन्चरस हुन्छ भन्ने हो यदि सही युवा त्यो मानेमा हो भने होइन। कल्पनाशीलता हुन्छ अर्को कुरा हेर्नुहोस्, तपाईँले घरमै हेर्नुभयो भने भाइ बहिनीहरू र तपाईँ त यत्रो चाहिँ टेलिभिजन प्रोग्राम चलाउनुहुन्छ, तपाईँभन्दा अर्को जेनेरेसन टेक्नोलोजीप्रति कति क्विकली गर्छ होइन। नयाँ नयाँ फोन आउँछ, कम्प्युटर आउँछ, म अहिले पनि कहिलेकाहीँ अलमल पर्छु, मेरो छोरीले तुरुन्तै मिलाउँछ किनभने फास्ट हुन्छ, किन त्यसैमा हुर्केको छ भन्दाखेरि के छ भने जुन किसिमको समाजमा बदलावहरू आइरहेको छ त्यसलाई बुझ्न सक्ने नै युवा हो भन्ने मेरो चाहिँ त्यो युवाको दर्शन चाहिँ समाजलाई पाच्य हुन्छ र त्यसले अगाडि देख्न सक्छ, केही समयको लागि हेर्न सक्छ होइन। म भनौँ कुनै म जतिको उमेरको मान्छे, अब पब्लिकलाई अहिले उमेर लुकाउनु पर्ने कुनै उस छैन, 55 वर्षको भएँ, शारीरिक दृष्टिकोणबाट वैचारिक दृष्टिकोणबाट म 70-80 वर्षसम्म गरौँला, तर शारीरिक दृष्टिकोणमा म 33-70-80 वर्षसम्म म सक्रिय हुन नसकुला अरे। तर युवामा के हुन्छ भने लग्जरी अफ फिजिकलिटी भन्छ, फिजिकल पनि हुन्छ, वैचारिक पनि हुन्छ, नयाँ आउने दृष्टिकोण पनि हुन्छ, त्यो त महत्त्वपूर्ण छ। म अब यो युवाबाट अलिकति राजनीतिमा प्रवेश गरेँ होइन। नेपालको राजनीति अब जो हामी भन्दै आइरहेछौँ नि पछिल्लो लामो समयदेखि सङ्क्रमणकाल हामी त्यसमै छौँ भन्छौँ, त्यसलाई चिर्नलाई स्थानीय तहको निर्वाचन कतिको महत्त्वपूर्ण वा उपलब्धि? तपाईँले बडा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। अब तपाईँले के आधारमा यो सोध्नुभयो, तर मैले जसरी बुझेँ त्यसरी उत्तर दिने अनुमति चाहन्छु। मेरो निम्ति, किनभने अनुभवको आधारमा पनि हुन्छ, मेरो निम्ति यो स्थानीय निर्वाचनले गएको 15-16 वर्षदेखि नेपाली राजनीतिले अथवा नेपाली राजनीतिक सङ्गठन या नेपाली पोलिटिकल डिस्कोर्सले स्थानीय रूपमा कस्तो स्वरूप लिन्छ हैन। हामीले 15 वर्ष केमा बितायौँ, कहिलेकाहीँ के लाग्छ भने सही बितायौँ या गलत बितायौँ, आत्मपरीक्षण पनि जरुरी छ। सोच्न पनि जस्तो सङ्घीयताको बारेमा बितायौँ 15 वर्ष, समावेशिताको बारेमा बितायौँ, पहिचानको बारेमा बितायौँ 15 वर्ष। पहिचान के हो, बहुपहिचान हुन्छ कि एकल पहिचान हुन्छ कि के हुन्छ, यतापट्टि राजनीतिको कुरा गर्दा र त्यसका आधारमा दुईवटा संविधान सभा, पहिलो संविधान सभा खेर गयो, दोस्रो संविधान सभामा केही गरेर दोस्रो संविधान सभामा पनि धेरै कुराहरू निर्गोल हुन बाँकी रहँदै पनि हामीलाई के लाग्यो भने, मलाई चाहिँ के लाग्यो भने 265 वर्ष पुरानो राजतन्त्रलाई विदा गर्न सक्ने गणतन्त्र त हामी घोषणा गरिसक्यौँ, तर संविधान बनाउन नसक्ने 8 वर्षसम्म होल नेपाली सोसाइटी इन्कम्पिटेन्ट, काम गर्न नसक्ने फेलियरको रूपमा गएको अनुभव थियो होइन। यसकारण पनि हामीलाई के चाहिएको थियो भने यसलाई टुङ्ग्याउँ चाँडो भन्ने थियो। त्यसको दोष र जिम्मेवारी नेपाली जनताले पाउने कि राजनीतिक दलहरूले त, तर राजनीतिक दल त फेल भयो भने त नेपाली जनताको आकांक्षा पनि त फेल हुने, तुसारा पास हुने। भनेपछि हामीले राजनीतिक दलले गर्न सकेनन् भनेर मात्रै भनिरहनु पनि उचित छैन, किनभने नेपाली सोसाइटीको कलेक्टिभ फेलियर हो, सामूहिक फेलियर होइन। राजा दलले फ्याँकेको भन्ने कि नेपाली जनताले फ्याँकेको हो। संघीयता कसका लागि लिएर आएको भने दलले ल्याएको भन्यो भने त हाम्रो जिम्मेवारी छैन नि। तर यी यस्ता मुद्दा थिए अघि, समावेशिताको मुद्दा, दलको होइन त समावेशिताको मुद्दा त नेपाली जनताको भनिरहेको छौँ नि त हामीले। यसका त्यो कता धर्म र नलागेपछि हामीलाई के लाग्यो भने संविधान हाम्रा निम्ति जरुरी छ, किनभने नेपाली सोसाइटी अब फेल हुन सक्दैन, अब यसले अर्को असफलता सहन सक्दैन। यसकारण संविधानवाद भनेको के हो भने संविधान अगाडि बढ्ने कुरा हो भनेर हामीले गऱ्यौँ। अब मलाई यो स्थानीय तहमा आउँदाखेरि धेरैले के, हामी सबैले भन्यौँ कि नेपालको संविधानले 3 तहको सरकारको कल्पना गरेको छ, एउटा स्थानीय सरकार, एउटा प्रादेशिक सरकार, एउटा केन्द्रीय सरकार। र संविधानको तल्लो तहले कल्पना गरेको तल्लो तहको निकायहरूको चुनाव हुँदाखेरि एउटा संवैधानिक जुन चाहिँ प्रावधान थियो, संवैधानिक दृष्टिकोण थियो, त्यो फुलफिल हुन्छ भन्ने थियो। मैले त्यसलाई अर्को किसिमबाट कसरी सोचिरहेको थिएँ भने कि यत्रो वर्ष चलेको जुन मुद्दा थियो
जसले नेपाली सोसाइटीलाई गाँजिरहेको थियो ती मुद्दाहरू स्थानीय तहमा कसरी रूपान्तरित हुन्छ, सङ्घीयताको मुद्दा कसरी रूपान्तरित हुन्छ, जात जातिको मुद्दा कसरी रूपान्तरित हुन्छ, समावेशिताको मुद्दा कसरी रूपान्तरित हुन्छ, धर्मनिरपेक्षताको मुद्दा कसरी रूपान्तरित हुन्छ। किनभने एकजना विद्वान के भन्छन् भने अल पोलिटिक्स आर लोकल, सबै राजनीति लोकल हुन्छ। त्यसै कारण अल पोलिटिक्स आर टेरिटोरियल, सबै राजनीतिहरू जमिनी हुन्छन्। जमिन बिनाको राजनीतिको कल्पना गर्न सकिँदैन होइन। हो आजभोलि मुद्दाको राजनीति त छ, तर त्यो कहीँ न कहीँ रिफ्लेक्ट गरेको हुनुपर्छ त्यसको टेरिटोरियल अथवा त्यसको जमिनी यथार्थतामा। त्यो मैले सोचिरहेको थिएँ कि यो निर्वाचन चाहिँ स्थानीय जुन चाहिँ तहको भनेर भनिएको छ, यो निर्वाचन त सरकार भनेको छ नि त, स्थानीय सरकारका लागि निर्वाचन भनेको छ। तर मैले एउटा दुर्भाग्यपूर्ण के पाएँ भने अघि मैले भनेका मुद्दाहरू त्यहाँ रूपान्तरित हुन नसकेको हुनाले यो निर्वाचन पनि सोचेको शक्ति सम्पन्न स्वायत्त होइन र युगान्तकारी फड्को मार्न सक्ने, जनतालाई अधिकार सम्पन्न बनाउने भन्ने। तर हाम्रो विचार, हाम्रो चुनावको चाहिँ निर्वाचनका सन्दर्भमा हामीले गरेका बाचा कबुलहरूलाई हेर्दाखेरि त पुरानै निर्वाचन है, यो परिवर्तन बडा गाह्रो कुरा रहेछ। मुखले भनेर मात्रै, नारा लगाएर मात्रै, लेखेर मात्रै हुँदैन रहेछ। यसलाई हामीले अभ्यास गर्न सक्नुपर्ने रहेछ। अब हामीले निर्वाचन गरेका छौँ, अब ठुलो चुनौती हामीमा छ। त्यो चुनौती के हो भने जुन स्थानीय सरकारलाई जुन जुन अधिकारहरू संविधानले प्रदत्त गरेको छ त्यो कसरी अब हामी इन्टरनलाइज गर्न सक्छौँ अथवा अन्तस्करणमा प्रयोग गर्न सक्छौँ, त्यसलाई कसरी प्रयोगमा लिएर आउँछौँ, फेरि कति हामीले यसमा उन्नयन गर्न सक्छौँ अथवा विकास गर्न सक्छौँ, नयाँ कुराहरू कति गर्न सक्छौँ, यसले बाटो कति फराकिलो बनाउँछ जनताको अधिकारका निमित्त, त्यो हाम्रा निम्ति महत्त्वपूर्ण कुरा हुन्छ। त्यही भएर मलाई एकजना साथीले भन्नुभयो, हरिजी तपाईँले बढ्ता आकाङ्क्षा राख्नुभयो कि क्या हो, स्थानीय सरकार भनेको त विकास निर्माणको लागि हो नि, यो राजनीतिक होइन, यो तपाईँले भनेको राजनीतिक प्रश्नहरू त होइन, त्यो त संविधानले माथि केन्द्रमा हेर्ने हो। तर के हो भने हिजो मुद्दा जनता चाहन्छन् भनेर यी मुद्दाहरू उठाइएको थियो, स्थानीय तहमा ती मुद्दाहरू स्थापित हुन सक्दैनन् अथवा तिनीहरू परिमार्जित हुन सक्दैनन्, हुँदैनन् भने त्यसलाई छोड्न सकिँदैन भने ती मुद्दा कहाँका मुद्दा हुन् त? बाहिरबाट आएका मुद्दा हुन् त होइन। जातीयताको मुद्दा के हामीले बाहिरबाट लिएर आएका हुन् त? कि भन्न सक्नु पर्यो जातीयताको मुद्दा नेपालको मुद्दा होइन, सङ्घीयताको मुद्दा नेपालको चाहिँ स्थानीय मुद्दा होइन भनेको हरेक ठाउँमा भएको मुद्दा होइन। धर्मनिरपेक्षता चाहिँ हाम्रो चाहिँ स्थानीय, त्यसमा कहीँ पनि यसको चाहिँ जमिनी धरातल छैन भने भन्दाखेरि के लाग्यो भन्दाखेरि यदि स्थानीय सरकार हो भने, जस्तो फर इक्जाम्पल विराटनगर उपमहानगरपालिका भनेको छ, भोलि यहाँ चुनाव हुन्छ, यो क्षेत्रमा उसले आफूले गभर्न गर्ने क्षेत्रमा अथवा उसको आफ्नो सरोकारको क्षेत्रमा अथवा उसले शासन गर्ने क्षेत्रमा जनताका प्रतिनिधिहरूले, यहाँ विभिन्न जात जाति धर्मका मान्छेहरू छैनन्। भोलि सार्वजनिक विधाहरू नेपाल सरकारले घोषणा गरेको जस्ताको तस्तै लागू हुने भन्ने कि स्थानीय चाडपर्वहरूलाई कसरी समन्वय गर्छ, त्यो जिम्मेवारी आउँछ कि आउँदैन होइन। मधेसमा तराईको ठाउँहरूमा धेरै जसो तपाईँको धार्मिक यात्राहरू हुन्छन्, तजिया हुन्छ होइन, तपाईँको रामलीलाका यात्राहरू हुन्छन्, जात्राहरू हुन्छन् होइन, टोलहरूमा जात्राहरू हुन्छन्। त्यो जात्राहरूको सन्दर्भमा यहाँ साम्प्रदायिकताकोलाई हेर्ने दृष्टिकोण, सम्प्रदायको दृष्टिकोणमा हेर्ने जिम्मेवारी कसको हुन्छ? स्थानीय सरकारको हुन्छ कि हुँदैन? के त्यसको निम्ति पनि हामी काठमाडौँलाई गर्न जानुपर्ने हो होइन? अब अर्को कुरा भन्छ भाषाको नीतिको कुरा, शिक्षा सम्बन्धी अधिकार त स्थानीयलाई दिएको छ, हाई स्कुलसम्म बनाएको छ, स्वास्थ्य सम्बन्धी नीति बनाएको छ। तपाईँ विराटनगरमा कतिवटा भाषामा चाहिँ तपाईँको सार्वजनिक सूचनाहरू छाप्नुहुन्छ, त्यो निर्णय गर्नुपर्छ कि पर्दैन? त्यसैमा त अल्झिरहेको छ भन्दाखेरि यो जुन गएको 15-20 वर्ष के वेस्टेज भयो। मुद्दा चाहिँ ढलको गर्ने, बाटोको गर्ने, त्यो त शाश्वत मुद्दा हो। त्यो त सार्वजनिक जुन चाहिँ यो के भन्छ इन्फ्रास्ट्रक्चरको चाहिँ पूर्वाधार विकासको कुराहरू जुनै किसिमको शासन व्यवस्थामा पनि चाहियो। अहिलेको जुन चुनाव भइरहेको छ नि, प्रथम सकिएको छ, यसका पनि धेरै पाटामा चाहिँ यसै कुरालाई प्रायोरिटी गरेको देखिन्छ कि त्यो सजिलो भयो, सनातनी भयो। कुनै नेतृत्व आयो भने के भन्छ नि, मेरो राजनीतिक दृष्टिकोण यस्तो छ,
अब हामीले बुझ्नु यसलाई बुझ्नलाई जनता कतिको सचेत छन् वा रहेका छन् छैन किनभने जनतालाई जे पढाइयो पाठदियो त्यहीमै जनता त जनार्दन हो नि तिमीहरू बुझेकै छैनौ भने पनि त लोकतन्त्रमा जनताको भ्यालु त भएन नि हैन जनता बुझेको छैनन् भने आफूलाई आत्मसात भयो भने बुझाउने प्रयास गर्नु पर्यो भाषा त भने इज्जतको प्रयोग गर्नु पर्यो त्यो देखिन्छ दलहरुबाट हैन त्यो त त्यही भएर के छ भने एउटा समस्या के छ भने नेपालका सन्दर्भमा गएको 15 वर्षमा यो बडा दुःखका साथ तपाईको टेलिभिजन मार्फत भन्दैछु नेपालका राजनीतिक दलहरु दम्बी भएका छन् घमण्डी भएका उनीहरुलाई के लागेछ भने लोकतन्त्रमा जनताको जाने बाटो अन्त छैन भनेको छ त्यही भएर यहाँ वैकल्पिक शक्तिहरु अथवा वैकल्पिक चाहिँ कुराहरुको चाहिँ ठूलो खाँचो छ तर के भइसक्यो भने दलहरुलाई अन्ततोगत्व के लाग्छ भने भोट हाल्ने बेलामा हामी बाहेक यिनीहरुको जानेका ठाउँ छैनौं हाम्रो ठेकेदारी एकदम बलियो छ देखिहाल्यो नि प्रधान न्यायाधीशको प्रकरणमा को त दोषी आईजी को सन्दर्भमा यहाँसम्म कि हुनेवाला आईजीलाई तपाईको चाहिँ यो फर्जी गर्यो भनेर मुद्दा समेत हाल्ने तर निर्दोष गर्न नसक्ने त्यसको निकास त अब के आउँछ भन्ने कुरामै प्रधान न्यायाधीशको त्यही सन्दर्भ छ अब यसको जिम्मेवारी राजनीतिक नेतृत्वले लिन पर्ने हैन नियुक्ति एउटा थरी गर्ने अर्को चार्ज लगाउने काम गर्न नसक्ने अनि सम्झौतामा मिलिमतो गर्ने अनि के हुने भने रहिरहेका चाहिँ राजनीतिक संरचनाहरू पोलिटिकल इन्स्टिट्युसन्सहरू राजनीतिक संस्थाहरू दिनानुदिन कमजोर हुँदै जाने हैन भोलि स्थानीय तहमा पनि हाम्रो नगरपालिका छ हाम्रो गाउँपालिका छ त्यो इन्स्टिट्युसन्सहरूको त्यो संस्थाहरूको गरिमा राख्ने काम त कसको भने जो निर्वाचित भएर आउँछ हैन निर्वाचित नेतृत्व र राजनीतिक संस्थाहरूको सम्बन्ध छ र उनीहरूले के छ भने फन्डामेन्टल डेभलपमेन्टको क्वेसनलाई मैले नकार्न खोजेको होइन डेभलपमेन्ट त हाम्रो बर्थ राइट हो हामीलाई चाहियो राम्रो बाटो चाहियो पिउने पानी चाहियो स्वास्थ्य सेवा चाहियो त्यसको निम्ति काम गर्नको निम्ति नीति निर्माण र दृष्टिकोण भएको नेतृत्वको खोजी हो नि त यो हैन बाटो 6 फुटको बनाउँछु के अरे 4 लेनको बनाउँछु भनेर सबै राजनीतिक दलले भन्यो भने विश्वास तपाईले के को आधारमा गर्ने भन्नुस् त कमिटमेन्टलाई टेस्ट गर्ने आधार के उसको राजनीतिक धरातल के हो राजनीतिक नेतृत्व राजनीतिक धरातलमै टेस्ट हुनुपर्छ हैन त्यसको निम्ति के छ भने यति यो लोकल इलेक्सन अहिलेको यति रसमा गर्यो नि इलेक्सनको चाहिँ सिम्बल दिएको एक हप्तामा एक त केही दलहरुलाई निषेध गर्ने प्रयास गर्यो हैन एकजना साथीले के भन्नु भने इलेक्सन पछि समय के अरे घोषणापछि धेरै समय राख्यो भने खर्च बढ्छ भनेर तर स्थानीय लेभलमा त छलफल गर्न पाउनु पर्यो मैले नेतृत्वलाई चिन्न पाउनु पर्यो समय त यतिसम्म भयो कि अब यो मतदाता शिक्षा जुन भनियो नि त्यो नै प्रपर पुग्न सक्दैन त्यही भएर मलाई के लाग्छ भने यो विराटनगरको जनता यसको सेरोफेरोको जनता हुन त तपाईले राष्ट्रिय टेलिभिजन भन्नु जहाँ यो अवस्थित छ पूर्वाञ्चल भन्नु 1 नम्बर क्षेत्र भन्नु र बाँकी क्षेत्रहरू पनि त्यो मानेमा लक्की छ अब 1 महिना बाँकी छ हरेकले के भन्नु पर्यो भने चाँडोभन्दा चाँडो डेट सुनिश्चित गर अहिले त डेट सुनिश्चित छ चाँडोभन्दा चाँडो हरेक दलहरुले क्यान्डिडेट हामीलाई बताऊ हैन ताकि हामी उनीहरुलाई परख्न सक्छौं एकातिर कुरा गर्ने भोटर एजुकेसन गराउमा आफ्नो मान्छे होइन राम्रो मान्छे भन्ने राम्रो मान्छे चिन्न पाउनलाई त एउटा प्रक्रिया हुन्छ नि र अन्तिम क्षणमा राम्रो मान्छे हाम्रो मान्छे होइन मान्छे यही हो भनेर हामीलाई विकल्प रूपमा हाम्रो निम्ति तेर्स्याउने त्यही नै त रह्यो अहिलेको नेपाली इलेक्सन अस्तिको इलेक्सन देखियो तर मलाई के लाग्छ भने अब समय छ यो टेलिभिजन मार्फत एउटा नागरिक विषयमा बोल्ने लेख्ने पढ्ने मान्छेको हैसियतले हामीले हाम्रो अधिकार चिन्न पाउने अधिकार भनियो कि अगाडि भने स्थानीय सरकार भनेको छुन पाउने सुङ्न पाउने छाम्न पाउने जान पाउने भनियो अब जान पाउने सुङ्न पाउने छुन पाउने छाम्न पाउने त खै त एक हप्ता पनि बाँकी नरहँदा यसकारण के हो भने यो जुन दोस्रो चरणको निर्वाचन भनेको छ त्यो तुरुन्त त्यसको प्रक्रियाहरू यहाँ थालनी हुनु पर्यो र यहाँका नागरिक समाज यो क्षेत्रका नागरिक समाज पत्र पत्रिकाहरू नागरिकहरू पनि जागरुक भएर जो दलको नेतृत्व लिन्छु भन्ने छन् तिनीहरूलाई टोलटोलमा बोलाउनु पर्यो कुरा गर्नु पर्यो सार्वजनिक सुनवाईहरू हुनु पर्यो ताकि तपाईँ आश्वस्त हुनुहोस् त्यस मानेमा विराटनगरको सन्दर्भमा यहाँले जोडिहालेपछि म अलिकति कोट्याइदिइहालौँ एउटा दल चाहिँ आफूलाई अगाडि उभ्याउन सफल भएको देखियो कि उसले चैतमै आफ्नो क्यान्डिडेट चाहिँ एक्सप्लोर गर्दै जनता सामु कमसेकम एउटा पर्ख्ने तपाईले भन्नुभयो जसरी एउटा क्यान्डिडेटलाई कसरी हेर्ने त उसले के गरेछ विगत पर्ख्ने समय चाहिँ एउटा दलले पायो भन्ने मात्रै हो बाँकी दलको छैन
अब त्यसले अरूलाई पनि अभिप्रेरित गर्नुपर्ने त्यो देखिँदैन। तर जस्तो के छ भने काठमाडौँमा विवेकशील र साझा पार्टीले सबभन्दा पहिला क्यान्डिडेट थियो। यो इलेक्सन्सहरूमा अर्ली फिल्डिङ भन्छ, अगाडि नै आफ्नो क्यान्डिडेट राख्नु चाहिँ त्यसले निकै अब पारम्परिक दलहरूले कसले कसलाई दिन्छ, कुन जात भात दिन्छ भन्नेमा बस्छन् कि पत्ता थाहा छैन, अथवा कुन क्यान्डिडेट दिन्छ, त्यसकारण हाम्रो तय गरौँला भनेर त्यसलाई स्ट्राटेजिकली हाइड गर्छन्। तर डेमोक्रेसीमा अर्ली क्यान्डिडेसी चाहिँ मेरो विचारमा लोकल गभर्मेन्टको सन्दर्भमा, लोकल स्थानीय निर्वाचनको सन्दर्भमा त्यो चाहियो। जनतालाई त्यसले धेरै ठुलो फाइदा गर्छ। तपाईँ घर घरमा जान सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, र के हो भने निर्वाचन चाहिँ लोकतन्त्रको यस्तो विधि हो जसले जनतालाई छनौटको अधिकार दिन्छ। छनौट बिनाको, चोइस बिनाको अथवा छनौट बिनाको लोकतन्त्र होइन। त्यस मानेमा के छ भने मलाई लाग्छ यो 1 महिना धेरै हो जस्तो पनि लाग्छ, किनभने यो 1 महिनाको बिचमा हामी सबैलाई थाहा भएको कुरा हो, एउटा ठुलो तगारो संशोधन नामी एउटा तगारो हाम्रो अगाडि छ। मधेसवादी दलहरू अहिले जुन राष्ट्रिय जनता दल भएको छ, जनता फोरम भएको छ, अब फोरमले त पार्टी गर्यो, तर दोस्रो चरणलाई उसले पनि आफ्नो संविधानको कुरा राखिराखेको छ। अब यो चाहिँ कसरी अनफोल्ड हुन्छ भन्ने छ। तर जुन किसिमको अभूतपूर्व उत्साह पहिलो चरणमा देखियो र त्यसले चाहिँ अब दोस्रो चरणमा चुनाव हुने क्षेत्रहरूको जनतालाई निश्चय पनि उत्साहित गरेको हुनुपर्छ। र जनताको इच्छा आकाङ्क्षा र उत्साहमा तुषारापात गर्ने दल धेरै दिन टिक्न पनि सक्दैन। तर अब आकाङ्क्षा गरौँ कि यस सबैको चेत खुलेर चाहिँ हामी निर्वाचन जाउँला। यदि कथम कदाचित दोस्रो चरणको निर्वाचन हुन सकेन र पोस्टपोन हुन थाल्यो भने त्यसले ठुलो राजनीतिक दुर्घटना, किनभने एउटै देशभित्र विभेद उठाउँछ कि हामी निर्वाचित प्रतिनिधिहरूबाट प्रतिनिधित्व हुने। तर यस्तो छ नि, मधेसमा पनि जनताहरू निर्वाचनका लागि लालायत नै देखिन्छन्, तर त्यसको निम्ति राजनीतिक दलहरूको चाहियो, पक्कै पनि अठोट चाहियो होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने आशा गरौँ, यत्रो टेलिभिजनबाट नैराश्यता र चाहिँ शङ्का र उपशङ्काको कुरा गर्न जरुरी छैन कि भर्खरै बडो उत्साहका साथ चाहिँ नेपाली जनताहरूले स्थानीय निर्वाचनमा भाग लिनुभएको छ। बुढाबुढी, आमा बुवा, र यसपटक त मैले भनिहालेँ कि महिला दिदीबहिनीहरू, आमाहरूको यत्रो उत्साहपूर्ण थियो कि उहाँहरूले आफ्नो छाया त्यसमा देखिरहनु भएको थियो कि निश्चित रूपमा महिला क्यान्डिडेट, दलित महिला क्यान्डिडेट। हेर्नु न, यो मैले काठमाडौँको एउटा राष्ट्रिय टेलिभिजन, यो पनि राष्ट्रिय हो नि त, टेलिभिजनमा कुरा गर्दै भनेको थिएँ, सुदूरपश्चिममा जहाँ छाउपडी छ, आफ्नै घरको महिलालाई बाहिर राख्ने चलन छ, त्यहाँ एउटा ब्राह्मणले, म पनि ब्राह्मण हुँ, ले भित्र कोठामा गएर एउटा दलित महिलालाई मेरो चाहिँ नेतृत्व तिमीले गर्छौ भनेर छप्पा लाउनु, त्यो युगान्तकारी परिवर्तन हो। त्यो एउटा कन्ट्र्याक्ट हो, एउटा सम्झौता हो कि तिमी मेरो आजका मितिदेखि जनप्रतिनिधि भयो भनेर। त्यो बन्दुकले नल्याएको ठुलो सामाजिक परिवर्तन तपाईँको बालकले लिएर आएको छ। त्यस मानेमा पनि तपाईँहरूले पत्र पत्रिकामा हेर्नुभयो भने, फोटो जर्नलिस्टहरूले पठाएको हेर्नु भने महिलाहरूको अभूतपूर्व, त्यसैले त 70% 73% तपाईँको मतदान भयो होइन। र मलाई लाग्छ कि यो क्षेत्र जहाँ चुनाव हुन बाँकी छ दोस्रो चरणमा हुने, त्यहाँ पनि महिला दिदीबहिनीहरू, आमाहरू सबै बाहिर निस्किनुभयो भने, जुन घरबाट जुन समाजमा महिला जब सार्वजनिक जीवनमा खुला ठाउँमा महिला आउन थाल्छन्, समाजमा परिवर्तन अब अवश्य भावी छ। हामी संवादलाई जारी राख्न चाहन्छु चाहिँ एउटा छोटो कमर्सियल ब्रेक, त्यसपछि थप स्थानीय तहकै निर्वाचनमा केन्द्रित रहँला। धन्यवाद। दर्शक, कार्यक्रममा पालो छोटो विश्रामको। दर्शक, पुनः स्वागत छलाई स्थानीय तह निर्वाचन विशेषमा। आज हामी संवाद गरिरहेका छौँ राजनीति शास्त्रका ज्ञाता भनौँ हरि शर्माजीसँग। हजुर, अघि हामीले स्थानीय तहको निर्वाचनको सन्दर्भमा पहिलो चरणको निर्वाचन जुन थियो भयो त्यसको विषय र युवाहरूको त्यसपछि उत्साहित महिलाहरूको उत्साहलाई यहाँले जसरी देख्नुभयो त्यो कुरा प्रस्ट्याउनु भयो। अब म दोस्रो चरणको निर्वाचन केलाउँदैछु, अहिले पनि केलाइरहेको थिएँ। कतिको चुनौतीपूर्ण देखिरहनु भएको छ, पक्कै पनि दलहरू बिच तिक्तता त छँदैछ, गाँटो फुस्किने, यो अड्क्यो गाँटो फुस्किने सन्दर्भ के रहन सक्छ? होइन, अब एउटा त के छ भने दुईटै आर्गुमेन्ट थियो कि सुरुदेखि नै त्यो चर्चा भएकै विषय हो। जब निर्वाचन एकै चरणमा गरिने भन्ने बेलापछि नै कुरा उठाउन थालियो कि संविधान संशोधन जुन मधेसवादी दलहरूले उठाएका थिए र संस्थापन पक्षले पनि
पार्लियामेन्टमा लगेर पार्लियामेन्टमै छ त्यो विधेयक, त्यसको बारेमा के हुने त्यसको निर्क्रियण नगरिकन अगाडि बढ्न सकिँदैन भने। तर प्रमुख प्रतिपक्षी दल र केही अरू दलहरूले चाहिँ होइन निर्वाचनको के अरे संविधान संशोधनको कुरा अहिले त्यति जायज छैन, निर्वाचनमा जानु पर्यो भन्ने थियो। यो दुवै पक्षलाई माघ 7 को एउटा डेडलाइन छ, के अरे माघ 7 नभन्नु माघको एउटा डेडलाइन छ, माघ 28 हो सायद सम्भवतः, त्योसम्म चाहिँ 3 चरणको चाहिँ निर्वाचनहरू सक्नुपर्ने छ र त्यसपछि त्यो हुन सकेन भने चाहिँ एउटा संवैधानिक रिक्तता अथवा संवैधानिक कठिनाइ आउँछ भन्ने छ। त्योले प्रेसर गरिसकेपछि र धेरै वर्षसम्म स्थानीय निर्वाचन नभएको हुनाले प्रेसर तलबाट पनि आएको, यो माथिकै नेतृत्वको चाहिँ बडा दूरदृष्टि नेतृत्व भएर आएको जस्तो मलाई लाग्दैन। एउटा त के भने दलहरूमै पनि समस्या भयो कि धेरै वर्ष निर्वाचन तल नहुँदाखेरि नेतृत्व विकास पनि ठुलो समस्या भएर आयो कि थुप्रै राजनीतिक मा काम गर्न चाहने, राजनीतिमा योगदान पुर्याउन चाहने जुझारु कार्यकर्ताहरू भनौँ अब ले आफ्नो हुनर, आफ्नो प्रतिभा, आफ्नो कमिटमेन्टहरूलाई जनतासम्म लगेर टेस्ट गर्ने, एकअर्काको बिचमा प्रतिस्पर्धा हुने त्यो सम्भव भएन। धेरै वर्ष चाहिँ यो जुन द्वन्द्वकालपछि चाहिँ पुरानै नेतृत्वहरूबाट आफ्नो नजिकको मानिसहरूलाई र गुट उपगुटका मानिसहरूलाई स्थानीय निकायहरूमा चाहिँ कमिटीहरूमा राख्ने, समितिहरूमा राख्ने, सर्वदलीय संयन्त्रहरूमा राख्ने त भयो, तर प्रतिस्पर्धात्मक त्यसले थिएन। त्यसले गर्दा हरेक राजनीतिक दलमा हामीले के देख्छौँ भने कुनै पनि राजनीतिक दल यसबाट अछुतो छैन, गुटबन्दी हामी देख्छौँ र राजनीतिक दलहरूको गुटबन्दी चाहिँ उनीहरूको आन्तरिक लोकतन्त्र नभएका कारणबाट र गुटबन्दी के का आधारमा हुन्छ भन्ने चिन्ने, जान्ने, कसले कसलाई मान्ने र कसले कसलाई कसको स्वार्थ पूर्ति गरिदिने, आर्थिक संयोजन कसले गर्ने भन्ने कुरामा जान्छ। त्यस मानेमा पनि निर्वाचन, स्थानीय निर्वाचन महत्त्वपूर्ण विषय थियो। तपाईँले ठ्याक्कै यही मुद्दामा ल्याइदिनु, म यही आउन चाहिरहेको थिएँ तपाईँसँग। यो गठबन्धनको कुरा छ नि, यसले दुई ध्रुवमा रहेका दलहरूलाई पनि एक बनाइदियो है। त्यसले के गर्यो भने अब इलेक्सनकै सन्दर्भमा होइन, अब गठबन्धन चाहिँ एउटा पक्ष हो, म इलेक्सनलाई मात्रै मैले भन्थेँ, तर स्थानीय निर्वाचन अथवा स्थानीय प्रतिस्पर्धाको अभावमा दलहरूभित्र जुन नेतृत्वको सञ्चार हुनुपर्ने हो, परिवर्तन हुनुपर्ने हो, नयाँ नयाँ किसिमका विचारहरू आउनुपर्ने, त्यो नसाथ दलहरू आफै नै यसको भिक्टिम भएर गुटबन्दीमा गयो। जहाँसम्म स्थानीय निर्वाचनको सन्दर्भमा लिएर चाहिँ तपाईँको विभिन्न दलहरूको गठबन्धन छ, त्यो गठबन्धनहरू चाहिँ म यो दल ऊ दल भन्दिनँ, हरेक दलको अपवित्र गठबन्धन जस्तो लाग्छ। किनभने यदि राजनीति कन्भिनियन्सको गेम हो भने, सुगमताको लागि राजनीति गरिने हो, सजिलोको लागि राजनीति गरिने हो भने र जित्नको लागि मात्रै राजनीति गरिने हो भने आजसम्मका राजनीतिक दलहरूले नेपालको युगान्तकारी परिवर्तनको चाहिँ सम्भावक हामी हौँ भनेर भन्न व्यर्थ छ। जस्तो काठमाडौँमा एमाले र राप्रपाको गठबन्धन, भरतपुरमा अथवा अरू ठाउँमा के अरे माओवादी र चाहिँ एकीकृत माओवादी र चाहिँ काङ्ग्रेसको गठबन्धन राजनीतिक रूपमा बडो अप्राकृतिक देखिन्छ र भन्न के भनिएको छ भने यो स्थानीय तहमै छोडिएको भनेर भनिएको छ। स्थानीय तहमा छोडिएको हो भने एउटा म अन्यथा नलागोस्, यो छलफलको लागि हो, केही समय पहिले कसैले, मलाई लाग्छ यो मधेस केन्द्रित दलहरूमध्ये कसैले हो कि स्थानीय निर्वाचन चाहिँ मा दलीय आधारमा हुनु हुँदैन, किनभने यो चाहिँ स्थानीय मुद्दाहरूमा छ भन्दाखेरि मलाई के लाग्यो भने होइन, दल भनेको सैद्धान्तिक धरातलमा उभिएको हुन्छ र नेपालको गएको 15 वर्ष अघि हामीले छलफल गरे जस्तै विभिन्न किसिमका राजनीतिक कुराहरूमा अडिएको छ, यसकारण दलीय नै हुनुपर्छ भनेर भन्यौँ हामीले। र नेपालमा यत्रो राजनीतिक आन्दोलन परिवर्तन दलका लागि भएको हो। अब अहिले चुनावमा चाहिँ दल चाहिँ बिनाको चुनाव कसरी कल्पना गर्ने, दलहरूले अघि मैले भने जस्तो चाहिँ दलकोले चुनावमा दलीय रूपमा चाहिँ चुनावमा गयो भने दलभित्र पनि आन्तरिक प्रतिस्पर्धा हुन्छ, कसले चुनाव टिकट लिने, के गर्ने, त्यसले एउटा स्वच्छ प्रतिस्पर्धाबाट आउँछ भन्ने एउटा रोमान्टिक कल्पना गरियो। तर भयो के भन्दाखेरि चुनाव जित्ने नाउँमा विभिन्न किसिमका गठबन्धनहरू आए जो जनतालाई पनि बुझ्न गाह्रो भएको छ। किन यति इम्पोर्टेन्स रह्यो कि स्थानीय तहको निर्वाचन? अब के दलहरू डराएको हो होइन, उनीहरूलाई के छ भने कि अहिले जुन एभाइलेबल जुन दलहरू छन्, एकातिर नयाँ किसिमको अल्टरनेटिभ वैकल्पिक शक्तिहरू आउन नसक्ने
हामीहरू बाहेक अरू कुनै पनि ठाउँमा जनता जान सक्दैनन् भन्ने दम्भ भइसकेपछि सुगमताको लागि आफ्नो सजिलोको लागि जोसँग चाहिँ गठबन्धन गर्दा सजिलो हुन्छ लेनदेन मिल्छ तिनीहरूसँग चाहिँ गर्यो। अब नेपाली कङ्ग्रेस र तपाईँको चाहिँ एमालेको के उसको माओवादीको गठबन्धन अहिलेको सरकारको कन्टिन्युटीको लागि हो। भनियो के भने स्थानीय निर्वाचनपछि सत्ता परिवर्तन हुन्छ र नेपाली कङ्ग्रेसले पाउँछ भने त्यसलाई सुनिश्चित गर्नको निम्ति के गर्यो भने के अरे देशव्यापी रूपमा एकीकृत माओवादीको स्थिति खस्किँदो छ। त अहिले आउँदै गरेको रिजल्टले पनि त्यही बताइरहेको छ र त्यसलाई सुनिश्चित गर्नलाई के गर्यो भने एउटा गठबन्धन त्यहाँ गर्यो। अर्को कुरा के भयो भने के अरे एमालेलाई अब स्पष्ट राजनीतिक रूपमा छलफल गर्ने बेलामा भन्नुपर्छ एमाले केही समयदेखि लिइरहेको चाहिँ जुन राजनीतिक बाटो थियो एक किसिमको राष्ट्रवाद होइन त्यो राष्ट्रवादमा चाहिँ कमल थापाको राष्ट्रवाद मिल्न गयो होइन त्यहाँ त एउटा सैद्धान्तिक जस्तो देखिन्छ। तर त्यसमा के हो भने कि काठमाडौँलाई हेर्नुभयो भने अथवा विभिन्न ठाउँमा हेर्नु भने राप्रपाको चाहिँ तपाईँको 20% सिट छ। कङ्ग्रेस र एमालेको बिचमा डिफरेन्सेस 12 देखि 13%को छ। राप्रपाको 20% मध्ये 10-12% पनि एमालेमा गयो भने के हुन्छ एमाले पहिलो पार्टी हुन्छ। एमालेको डिस्कसनलाई सम्झिनुभयो भने हाराहारीको पार्टीबाट पहिलो पार्टी हुन हाराहारी मैले तपाईँलाई सम्झाउँदैछु दोस्रो कन्स्टिट्युएन्ट एसेम्ब्ली पछि किनभने निर्वाचनमा एक भोटले जित्नु पनि जित्नु हो तर हाराहारीको एउटा डिस्कोर्स हाम्रो यहाँ सङ्गठन हाम्रोमा चल्यो। हाराहारीको पार्टीबाट प्रथम पार्टी हुनको निम्ति उसलाई के चाहियो भने त्यो गठबन्धन जरुरी थियो होइन। इलेक्ट्रोल दृष्टिकोणबाट भएको गठबन्धन म बरु मलाई ठिकै लाग्छ। एमाले राप्रपाको राष्ट्रवादको एउटा धार छ एउटा चाहिँ के छ भने काङ्ग्रेसको ओभरअल जुन लिबरल भोट्सलाई काट्नको निम्ति 20% राप्रपाको भोटमा 10% पनि उसले सेक्योर गर्यो भने उसलाई एउटा टपमा माथिल्लो चाहिँ फर्स्ट पोलिटिकल पार्टी हुनसक्छ। उसको पोलिटिकल क्यालकुलेसनलाई बुझ्न त्यति गाह्रो छैन। तर जहाँसम्म नेपाली कङ्ग्रेस र चाहिँ माओवादीको गठबन्धनको इमिडिएट सत्ता साझेदारी बाहेक कुनै किसिमको लङ टर्म चाहिँ भोट सिफ्टको चाहिँ म देख्दिनँ एजेन्डा देख्दिनँ। यसकारण चाहिँ कन्भिनियन्सको सुगमताको राजनीतिबाट यो लिएर आएको। यसकारण चाहिँ हेर्न अहिले जरुरी छ कि रिजल्ट कस्तो आउँछ। यो त आकलन मात्रै हो मेरो पनि एउटा सोचाइ हो म गल्ती पनि हुन सक्छु तर भोलि जुन रिजल्ट आउँछ आज रातिबाट भोलिबाट स्पष्ट हुँदै जान्छ कि यो गठबन्धनको स्थानीय राजनीतिमा यदि गठबन्धन गर्ने स्थानीय निर्वाचनमा यदि गठबन्धनमा जाने हो भने स्थानीय निर्वाचनमा दलहरू बिनाको पोलिटिक्समा पनि जान सक्नुपर्ने हुन्छ। त्यसले मलाई लाग्छ कुनै किसिमको अप्ठ्यारो गर्दैन। लाग्यो सुरुमा कि यत्रो दलको लागि लडेका हामीहरू निर्दलीय चुनाव कसरी गर्ने तल भनेर भन्यौँ तर अहिले हेर्दाखेरि चाहिँ तपाईँको विकास निर्माणका मुद्दा व्यक्तिसँग नजिक हुनुपर्ने यो सबैले हेर्दा कता कता एउटा त्यो छ। अर्को कुरा के हो भने यदि भोलिको राष्ट्रिय राजनीतिमा पोलिसीको बृहत्तर राष्ट्रिय पोलिसिजका कुराहरूमा नीति निर्माणका कुराहरूमा जहाँ सैद्धान्तिक मतभेद र सैद्धान्तिक बहुलता महत्त्वपूर्ण राख्छ मतभेद नभनौँ बहुलता महत्त्वपूर्ण राख्छ राष्ट्रिय राजनीतिमा दलहरूको वर्चस्वलाई सुनिश्चित गर्ने हो र उनीहरूको कन्ट्रिब्युसनलाई रिकगनाइज गर्ने हो भने अल्टरनेटिभ फोर्सको रूपमा यदि तल हामीले यदि चाहिँ दलहरू बिनाको स्थानीय निर्वाचन गर्यो भने चुनौती हुन्छ। हामी राम्रा मान्छेलाई भोट दिन्छौँ राम्रो मान्छेको नेतृत्व तलबाट जनताले रोजेका मान्छेहरू माथि जान सक्ने हुन्छन् होइन। कुनै न कुनै किसिमको हामीले अब यो दलहरूको चाहिँ जुन यो दम्भ छ घमण्ड छ र दलहरूको जुन चाहिँ अब त के भइसक्यो भने 4-5वटा दल आपसमा मिल्ने हामीलाई चोइसै नहुने होइन। लोकतन्त्र भनेको दलहरूको तानासा मात्रै होइन दलहरूको तानासाही होइन जनताले चुज गर्न पाउनु पऱ्यो नभए आफ्नो बाटो त खोज्छ। तर के भने हामी अहिले एउटा यस्तो तात्कालिक मेमोरीमा छौँ रिसेन्ट मेमोरीमा छौँ कि दलहरूले यत्रो ठुलो आन्दोलन गरे दलहरूका कारण यो गिफ्ट जस्तो भएको छ। दलहरूले के सोच्छ भने नेपालमा लोकतन्त्र हाम्रो गिफ्ट हो जनतालाई बुझाइ त्यो इन्टरप्रेट भइरहेको छ। तर अब यही गठबन्धनलाई तपाईँले भनेकै हिसाबले लिने हो भने यो कति लङ टर्म जान सक्छ? यो जाँदैन यो खालि सीमित स्वार्थका लागि मात्रै भइरहेको म देख्छु। एमाले र चाहिँ राप्रपाको गठबन्धन चाहिँ केही लामो समयसम्म जान सक्छ। नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धन एउटाले बन्दुकबाट चाहिँ सत्ता परिवर्तनको कामना गर्ने एउटा ब्यालटबाट होइन दुवैको नेतृत्वलाई कतै न कतै सत्ता बाँडफाँड र तपाईँको चाहिँ आर्थिक समीकरण मात्रै हुन सक्छ त्यो बाहेक अरू केही हुन सक्दैन। हिजोको दिनमा रेड कर्नर नोटिसदेखि लिएर
टाउको मूल्य त्यही त अहिलेको डेमोक्रेसीको ब्युटी नै के हो भने यति पावरफुल सत्ताधारी पार्टीहरू गठबन्धन गरिरहेछन् त्यसको बारेमा हामी सार्वजनिकमा बसेर यत्रो चिन्ता र प्रश्न गरिरहेछौँ। यो बोल्न पाउने र यसरी चिन्ता गर्न पाउने परिस्थिति नखलबलियोस् त्यति मात्रै कामना गर्नु। ठिकै छ। यो सँगसँगै अब स्थानीय तहको निर्वाचनमा फर्किनु दोस्रो चरणको जो अब ज्येष्ठ 31 गते कुरा छ, यसले मधेसका जनतालाई कतिको उपलब्धिमूलक बनाउने छ एउटा त्यो, किनभने जर्जर अवस्थाबाट गुजिरहेको देखिन्छ मधेस होइन। र अर्को कुरा गर्दा हिजोको दिन भएको पहिलो चरणको निर्वाचनमा भएका कमी कमजोरीहरू तपाईँले अघि पनि आकलन भन्दै हुनुहुन्थ्यो, त्यो नहुन दिनका लागि के गरिनुपर्छ? एउटा त के छ भने सबभन्दा ठुलो चाहिँ एउटा कन्स्टिट्युसनल हर्डल उनीहरूले जुन राखेको छन् के भन्नु पर्यो मधेस केन्द्रित दलहरूले कि यत्रो चाहिँ उत्साह अन्य देशहरूमा देखियो, हामी हाम्रा क्षेत्रका जनताहरूलाई निर्वाचनबाट वञ्चित गर्दैनौँ भन्न सक्नु पर्यो। मलाई लाग्छ त्यत्रो उदार मना नेतृत्व त्यो खेमामा छैन, न यो खेमामा छ। किनभने राजनीतिलाई सबैले यो लेनदेनकै विषय बनाएको छन्, एउटा राष्ट्र पुनर्निर्माणको सन्दर्भमा यसलाई सोचिएको छैन। मधेसी जनताहरू चाहिँ एक किसिमको चाहिँ तपाईँको कठिन परिस्थितिमा छन्। उनीहरू आफ्नो नेतृत्व आफै निर्वाचित गर्ने अथवा छान्ने जुन ऐतिहासिक अवसरबाट वञ्चित हुनेछन् यदि त्यहाँ चुनाव भएन भने। उनीहरूको सही होला, अहिलेकै दलहरूले पनि उनीहरूको सही भावनालाई प्रतिनिधित्व गरिरहेकै होलान् एक फेर मानौँ, तर पनि त्यसको आधिकारिकता पुष्टि हुनु पर्यो। त्यही भएर लोकतन्त्रमा के हुन्छ भने आवधिक चुनावको व्यवस्था गरेको। एकपटक यो बदुवा मजदुर जस्तो दास जस्तो त होइन नि, भने नेतृत्व र जनताको सम्बन्ध दास र चाहिँ तपाईँको चाहिँ मालिकको जस्तो होइन। यो त बेला बेलामा नवीकरण गरिरहनुपर्छ, कन्ट्र्याक्चुअल रिन्युअल्स भइरहनुपर्छ। एकपटक मैले भोट हालिसकेपछि सधैँभरि त्यो चाहिँ पुरानो चाहिँ कोलोनियल इन्डियाको ब्रिटिस राजको एउटा भनाइ छ नि, माई बाप, बाउ पनि आमा, बाउ पनि त्यही आमा पनि त्यही हुन सक्दैन। यसकारण के छ भने निश्चित रूपमा निर्वाचनले मधेसको जनतालाई यदि उनीहरू त्यही नै चाहन्छन् भने पनि त्यही लिडरसिपलाई रिइन्फोर्स गर्नु पर्यो र हामीले थाहा पाउनु पर्यो कि मधेसी जनताहरू डिस्पाइट यो सबै कुरा पछि पनि यही मुद्दामा अडिग छन् भन्ने हुनु पर्यो एउटा कुरा। र अघि मैले भनिसकेँ कि यत्रो 15 वर्षको जुन चाहिँ मुद्दाहरू थियो होइन, त्यो अहिले अरू निर्वाचन क्षेत्रहरूमा नदेखिएको हुनाले र सायद मधेसमा पो देखिन्छ कि त्यसले रिइन्फोर्स गर्नु पर्यो। होइन भने मधेसको दिनानुदिनको आकाङ्क्षा सार्वजनिक भने के भन्छ यो इन्फ्रास्ट्रक्चर, त्यसलाई के भन्छ पूर्वाधार, बाटो, सडक, स्कुल, हेल्थ पोस्ट, स्यानिटेसन, यी सबै कुराहरू, अधिकारका कुराहरूदेखि लिएर सबै कुराहरूको पुनर्ताजगीको निम्ति पनि त्यसले एउटा निकास दिन्छ। मधेसी जनताले बोल्न अब जरुरी छ कि हाम्रो कुरा यो हो, पुरानै कुरा हो भने पनि रिफर्म गर्नु पर्यो। तर यहाँ त दलले नै बोलिदिन्छ सबै कुरा, जनता नै हो। त्यही भएर त स्थानीय निर्वाचनको महत्त्वपूर्ण पक्ष त्यही हो। त्यही भएर मैले अघिल्लो प्रथम चरण भएको निर्वाचनमा राजनीतिक मुद्दाहरू कम देखिनुले यता मधेसमा बेफाइदा हुन्छ कि भन्ने मलाई आकलन एउटा शङ्का लागिरहेको छ। के मधेसी जनताहरू हाम्रो राजनीतिक अधिकार, स्थानीयताको अधिकार, हाम्रो भाषाको अधिकार, हाम्रो क्षेत्रको अधिकार सुनिश्चित गर्नको निम्ति नयाँ बाटो खोज्छन् कि खोज्दैनन्, या पुरानै बाटो हो भने पनि पुरानो कुरामा कमिटमेन्ट रिइन्फोर्स गर्छन् कि गर्दैनन्? कति दिन बासी जनादेश लिएर धेरै दिन चल्न भएन। एउटा जनादेश चाहियो त्यहाँ पनि स्थानीयताको निम्ति होइन, भाषाको निम्ति चाहियो, सार्वजनिक सेवा सुविधाको निम्ति चाहियो। अब मलाई के लाग्छ भने कि देशभरि जुन उत्साह र चाहिँ उमङ्ग छ, एउटा क्षेत्र चाहिँ बडा तपाईँको अधिकार सम्पन्न हुने, अर्को क्षेत्र चाहिँ अधिकारबाट वञ्चित भयो भने त्यसले के गर्छ भने दुई खाले नेपालको सिर्जना गर्छ। यहाँले अघि पनि बताउनु थियो त्यो दुई खाले सिर्जना गर्ने बित्तिकै के हुन्छ भने द्वन्द्वको सम्भावना बढेर जान्छ। अब मुलुकमा द्वन्द्व बढाउने कि नबढाउने त्यसको जिम्मेवारी मलाई लाग्छ मधेसी नेताहरूमा छ। र जो ठाउँमा निर्वाचन भइसक्यो, निर्वाचनका पक्षधरहरू जो चाहिँ संविधानका पक्षधर नेतृत्व हुनुहुन्छ, उहाँहरूले पनि उदार मना भएर सोच्नु पर्यो। हामीले हाम्रो क्षेत्रका जनताहरूलाई अधिकार सम्पन्न बनायौँ भने त्यो पनि नेपाली नै जनता हो। पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि उत्तर हिमालदेखि तराई मधेससम्म, भारतको सीमासम्म बस्ने हर कोही मान्छे नेपाली हो, त्यसको समान अधिकार छ।
क्षेत्र विशेषको अधिकार आफ्नो ठाउँमा छ, तर समान अधिकार नेपाली नागरिक हुने अधिकार छ। उसले संविधानले प्रदत्त गरेको स्थानीय सरकारको अभिभारा ग्रहण गर्न पाउने अधिकार उसँग छ। त्यो सुनिश्चित गर्ने जिम्मा हामी सबैको। हामीले भने स्थितिलाई बिथोल्ने किसिमका विद्वेष भने मतलब उत्तेजनाका कुराहरू गर्न कुनै जरुरी छैन। धेरै हदसम्म त नेपाली जनताले यो कुरा बुझेका पनि छन्। त्यो बुझेको भएर त यो यहाँ यो आजसम्मको चाहिँ सामाजिक सद्भाव र केही मान्छेहरूले नबुझेको अनुभव अझै भइराखेको छ र भनिरहनु पर्यो। यो त कस्तो हो भने जहाँ जुन मुलुकमा संशय र शङ्का हुन्छ त्यहाँ भनिरहनु पर्यो राम्रो कुरा। यो होइन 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 तिमीहरू हाम्रै हो हाम्रै गरिरहनु पर्यो। होइन तिमीहरू उतैका खाऊ भने धकल खाऊ। अब यसमा अर्को कुरा पनि आउँछ नि हरेजी, जस्तै नेपालको यो तरल अवस्थाको राजनीति जुन भन्दैछौँ नि, राष्ट्र भूपरिवेष्टित होइन, राजनीति चाहिँ भूपरिवेष्टित रूपमा भएको छ कि छैन त? वा भनौँ भूपरिवेष्टित नभएर समुद्रले छोएको छ, तुफान आधी बेरी चाहिँ समुद्रबाटै आइरहेको छ कि होइन? तपाईँले मैले इङ्गित गरेको कुरा बुझेँ कि हामीहरू चाहिँ मजाकमा मानिसहरूले भन्छन्, हुन त अब त्यसलाई चाहिँ अर्को पक्षबाट हेर्ने मान्छेले त्यसलाई भिन्दै किसिम भन्छ। मैले कहिलेकाहीँ भन्छु कि हामीले भन्छौँ कि नेपाल इज नट ल्यान्ड लक्ड, इट्स इन्डिया लक्ड। तिनतिरबाट इन्डियाले गरेछ। कुनै इंडियन विद्वानले भने हरिजी ये क्या बात कर रहे हैं, थोड़ी इंडिया लॉक्ड है, आप लोग इंडिया लिंक्ड है। अब लक र लिङ्क त मेन्टल फ्रेमवर्कको कुरा हो होइन। अब हामी एक कुरामा निश्चित भए के हुन्छ भने कि अहिले पनि यो नेपालको चाहिँ यो चुनाव हुनेमा चाहिँ दक्षिण भारतको, दक्षिण भनेको त हामीभन्दा दक्षिण तर भारतको दृष्टिकोण केही रूपमा सकारात्मक नभए पनि निरपेक्ष चाहिँ देखियो। त्यही भएर यो निर्वाचनमा मधेसी दलहरूले जो सीमामा गएर हिजो सुतिरहेका थिए, अब अहिले चाहिँ चुनावमा संशोधनपछि, संशोधन नभए पनि संशोधनको कमिटमेन्टपछि, किनभने अब जनता अगाडि हिँडिसक्यो र हामीले देखाइसक्यौँ कि संविधान अहिले नगर भन्दा भन्दै हाम्रो संविधान बन्यो, निर्वाचन नगर भन्दा भन्दै निर्वाचन गरिसक्यौँ। अब मलाई के लाग्छ भने भारतीय जुन अहिले दक्षिणमा जुन भारतको चाहिँ राजनीति जुन बलियो राजनीतिक दल छ बिजेपीको, युपीमा बिहारमा इलेक्सन भएको थियो, नीतीश कुमारले जिते, उनलाई ठुलो चिन्ता थियो हाम्रो संविधान आउने ताकत, त्यहाँ अब सकिसक्यो। युपीमा उनले बडो ल्यान्डस्लाइड भिक्ट्री प्राप्त गरे, त्यहाँ उनलाई चिन्ता छैन किनभने त्यहाँ योगी तपाईँको चाहिँ चिफ मिनिस्टर भइसक्यो। उत्तराखण्डमा बिजेपीकै गभर्मेन्ट छ। अब उनको चिन्ता कहाँ छ भने गुजरात छ, वेस्ट बेङ्गल छ, उडिसा छ। अब उनी दक्षिणतिर हेर्दैछन्। मलाई के लाग्छ भने यो अपर्च्युनिटी हो, हामीले जे जस्तो कुरा गर्न सक्छौँ उनीहरूलाई पनि हामीले आफ्नो चाहिँ विश्वासमा त लिनै पर्छ। तर मलाई लाग्छ कि दक्षिणकोबाट अहिले चाहिँ हामीहरू सशङ्कित हुनुपर्ने, सशङ्कित होइन, त्यसलाई अब ह्यान्डल गर्न सकिन्छ कि भन्ने लागेको छ। किनभने धेरै इन्ट्रेस्ट कसैले राख्यो भने अलि चिन्ता हुने हो। अनि मधेसमा रहेको, मधेसमा बसेको, यहीँ जन्मेको सन्दर्भले के पनि देखियो भन्दाखेरि अलिकति तलमाथि जोड घटाउ भयो भने चाहिँ मधेसको मुद्दामा सिधै औँला राष्ट्रियतालाई लिएर चाहिँ अर्को पक्षलाई उठाउने चाहिँ हाम्रो प्रवृत्ति बनाएको छ कि। अनि त्यसले गर्दा त हामी त अब यो निर्वाचनले के गर्छ भने एउटा विश्वासको वातावरण सिर्जना गर्छ। हाम्रा प्रतिनिधिहरू हुन्छन्, निश्चित निकायहरू हुन्छ र के लाग्छ भने यदि निर्वाचन र डेमोक्रेसीले हाम्रो एकतालाई खलबलायो भने त्यो त राम्रो भएन नि। निर्वाचन र लोकतन्त्रले हाम्रो एकतालाई एक ठाउँमा बलियो गर्नु पर्यो। त्यही भएर राष्ट्रियता र प्रजातन्त्रको सम्बन्ध छ। जहाँ प्रजातन्त्र बलियो हुन्छ त्यहाँ राष्ट्रियता बलियो हुन्छ, जहाँ प्रजातन्त्र राष्ट्रिय हुन्छ त्यहाँ आर्थिक समृद्धिको सम्भावना पनि बढेर जान्छ। मलाई के लाग्छ भने हामीले कुनै पनि हालतमा अब अगाडि बढिसकेको कदम, लोकतन्त्रको अगाडि बढिसकेको कदम, निर्वाचनको आवधिक परीक्षणबाट पास हुँदै गएको लोकतन्त्र, निर्वाचनको आवधिक परीक्षणबाट पास हुँदै गएको राजनीतिक नेतृत्व नै हाम्रो निम्ति श्रेयकर हुन्छ। र अर्को कुरा चाहिँ के छ भने अहिले यो निर्वाचनमा नदेखिएको कुरा र हाम्रो लागि महत्त्वपूर्ण कुरा के हो भने धेरै कुराहरू चाहिँ एउटा श्रृङ्खलाबद्ध रूपमा आएको छ। हामीसँग गणतन्त्रको ठुलो प्रश्न थियो। 50 वर्षदेखि हामीले छलफल गरिरहेको वाद विवाद र विभिन्न प्रतिक्रियाहरू मार्फत जब हामीले राजतन्त्रलाई विदाई गऱ्यौँ, हामीले सहजताका साथ विदाई गऱ्यौँ। हाम्रो निम्ति त्यसपछि आएको सङ्घीयताको समस्या हो। सङ्घीयताको समस्यामा हामीहरू चिरफार गर्दै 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 अहिले प्रादेशिक चुनावसम्म गराएर त्यसलाई संस्थागत गर्ने प्रयास गर्छौँ। अर्को मुद्दा हाम्रो निम्ति धर्मनिरपेक्षताको हामीले त्यति चर्चा गरेका छैनौँ र म तपाईँहरूको गम्भीर हुन्छ यो विषय। यो विषय चाहिँ भोलि हामीले यसलाई हेर्नुपर्ने हुन्छ किनभने भारतको जुन चाहिँ धर्मनिरपेक्षता छ त्यसको चरित्र परिवर्तन हुँदै गइरहेको छ। त्यहाँ बहुल
वादी संस्कृतिबाट अब एकात्मक तपाईँको हिन्दूवादी सेकुलरिजमको डेभलपमेन्ट हुँदैछ, त्यो एउटा सम्बन्ध। अर्को विषय चाहिँ हामीले के हो भने आर्थिक स्वतन्त्रताका विषयमा, आर्थिक विषयहरूमा हामीले चर्चा गरेकै छैनौँ। यत्रो डिबेट हामीले 10-12 वर्ष गऱ्यौँ, हाम्रो आर्थिक व्यवस्थाहरूको बारेमा चर्चा गरेकै छैनौँ। हेर्नुहोस् न, यो मुलुकमा यत्रो प्रतिनिधित्वको कुरा हुन्छ, श्रमिकहरूको प्रतिनिधित्वको कुरै छैन। म आउँदै थिएँ, श्रमिकहरूको इज्जतको कुरै छैन। यो विराटनगर जस्तो चाहिँ तपाईँको ऐतिहासिक नगरी होइन, जहाँ श्रमिक आन्दोलनले चाहिँ लोकतन्त्रको विचारोपण गरेको थियो, त्यो ठाउँमा श्रमिकहरूको स्थिति के छ हामी चर्चा गर्न छोडिसक्यौँ। यहाँसम्म कि मे डे र्याली समेत बडो लकलस्टर, बडो चाहिँ तपाईँको भव्यताका साथ हुनुपर्नेमा राम्रोसँग हामी गर्छौँ। यहाँसम्म कि स्थानीय निकायको निर्वाचनहरूमा हाम्रो श्रमिक प्रतिनिधिहरूको भूमिका के हुने, उहाँहरूले नेतृत्व गर्न पाउने कि नपाउने, यस्ता विषयहरूमा चर्चा पनि हामीले गर्न छोडिसक्यौँ। देशव्यापी रूपमै छैन, विभिन्न क्याटेगोरी छ, तर श्रमिक एउटा महत्त्वपूर्ण क्याटेगोरी। किनभने यो होल राजनीतिक डिस्कोर्समा इकोनोमी हामी अर्कामा आश्रित, डेभलपमेन्ट एडमा काम गर्ने, अर्काले हामीलाई चाहिँ आर्थिक सहयोग दियो भने काम गर्ने, स्वतन्त्र आर्थिक व्यवस्थाको निर्माण गर्नको निम्ति एउटा सामाजिक कन्ट्र्याक्ट, सोसल कन्ट्र्याक्ट भन्छ, एउटा सम्झौताको आवश्यकता पर्दछ राज्य, कामदार र व्यापारीको बिचमा होइन। हाम्रोमा अहिले सबभन्दा कमजोर डिस्कोर्स विभिन्न पहिचानको कुरा त हामीले गऱ्यौँ, जाति भाषा भाषी गऱ्यौँ होइन, तर हामीले के गर्यौँ भने एउटा कामदारको पहिचान के हुन्छ। मलाई लाग्छ कि नागरिकको पहिचान नै कामदारको पहिचान हो। अरू पहिचानहरू चाहिँ तात्कालिक हुन्छ र केही प्रयोजनका निम्ति हुन्छ। तर आधुनिक समाजमा हामी यो समाजमा काम नगरिकन खाने भनेको त के हो भने सामन्ती हुनु हो नि त होइन। आधुनिक समाजको चरित्र नै हरेक मान्छे कुनै न कुनै कामको क्षेत्रमा, श्रमको क्षेत्रमा संलग्न हुन्छ, चाहे स्त्री होस् चाहे त्यो पुरुष होस् होइन। एउटा सेकुलर, एउटा सबैसँग मिल्ने किसिमको पहिचान के हो भने आधुनिक समाजमा तपाईँको श्रमिकको पहिचान हो। र यो स्थानीय निर्वाचनमा कता कता हिजो लाइनमा लाग्दाखेरि पनि सबैले चाहिँ म युँ भन्दा म कामदार हुँ भन्ने मान्छे कोही पनि मैले त्यो पहिचानमा आफूलाई गौरवान्वित बनाउन चाहिँ देखिनँ। कता कता मलाई लाग्छ कि हाम्रो ट्रेड युनियन आन्दोलन पनि अलिकता चाहिँ कमजोर भएको हो, या हाम्रो राजनीतिक दलहरूले ट्रेड युनियन आन्दोलनहरूलाई आफ्नो शक्ति, यो सामाजिक रूपान्तरण भनेकै यसै अन्तर्गत पर्यो कि त होइन। श्रमिकहरूको चाहिँ श्रम सम्मान नगरिकन सामाजिक रूपान्तरण, श्रमको सम्मान हुनु पर्यो नि। सानो काम गरे पनि आज लाखौँ मान्छे हाम्रो विदेशमा छन्, तिनको पहिचान के हो त? ती मुसलमान होलान्, ती हिन्दू होलान्, ती पहाडे होलान्, ती मधेसी होलान् होइन, ती पूर्वका होलान्, ती पश्चिमका होलान्, त्यहाँ त के भएर गएको छ? वैदेशिक रोजगारमा गएका श्रमिकहरू हुन्। नेपाली पहिचान अहिले विश्वमा श्रमिकको पहिचानमा चिनिएको छ। कुनै जमानामा गोर्खाको पहिचान थियो होला, गोर्खाली भनेर चिनिन्थ्यो होला। अहिले त के छ भने तपाईँको हाम्रो मान्छे श्रमिकको रूपमा छन्, कामदारको रूपमा छन् भन्दाखेरि त्यत्रो चाहिँ इकोनोमीलाई हाम्रो अहिले लाग्छ यो इलेक्सनमा लाग्ने खर्चमा, जिडिपीमा हाम्रो श्रमिकहरूको पनि ठुलै योगदान हुनुपर्छ, हामीले गर्व गर्नुपर्ने हुन्छ। र त्यो चर्चा चाहिँ उठिरहेको छैन। विराटनगरमा भोलि एउटा मिटिङ छ, म यही कुरा उठाउँछु भनेर काठमाडौँबाट आएको कि यत्रो ऐतिहासिक नगरी जसले नेपाललाई लोकतन्त्र दियो, जसले श्रमिकहरूको चाहिँ एउटा सपना यसले बोक्यो। श्रमिक स्थानीय निर्वाचनमा मात्रै होइन, स्थानीय राजनीतिमा, स्थानीय पुनर्निर्माणमा श्रमिक कहाँ छ खोज्नुपर्ने बेला छ र त्यसलाई स्थापित गर्नुपर्ने बेला आयो, समय आइसकेको छ। हामी अन्त्यतर्फ छौँ र अन्त्यमा यही स्थानीय तहकै निर्वाचन छोटोमा बताइदिनु होला, 31 मै हुने सम्भावना कतिको देख्नुहुन्छ? अवरोध होइन, यो अस्तिको हिजो सम्पन्न भएको निर्वाचनले एउटा ऐतिहासिक गति लिइसक्यो। यो गतिलाई कसैले रोक्छ भने त्यसले यो मुलुकमा ठुलो दुर्घटना लिएर आउँछ र त्यसले एउटा कलङ्कको भारी बोक्नुपर्ने हुन्छ। र मलाई लाग्छ त्यो कुनै पनि यस्तो शक्ति छैन जसले इतिहासको गतिलाई रोक्न सकोस्। नेपाली जनताको चाहना, आफूले चाहेको जनप्रतिनिधिको निर्वाचन गर्ने र आफ्नो स्थानीय सरकार आफै पाउने अधिकारलाई अब मलाई लाग्छ कसैले कुण्ठित गर्न सक्दैन। धन्यवाद। हस्, धन्यवाद हरिजी, समय दिनुभयो र हामीसँग बसेर यो राष्ट्रिय राजनीतिदेखि नै स्थानीय तहको निर्वाचनमा आएर कुराकानी गरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस् दर्शकबिन, स्थानीय तहको निर्वाचन विशेषको समय सकिएको छ। अर्कोपटक हामी फेरि नयाँ अतिथिको साथ उपस्थित हुने नै छौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।